Baik. Jat Khelkut Tatha Vyapar Mahotsav Ka Adarniya Sabhapati Ju Yasai Gari Aajaka Samapan Karyakram Ka Pramukh Atithi Bagmati Pradesh Sarkar Ka Samajik Tatha Mantri Ju Yasai Gari Sampurna Wadaka वडाध्यक्ष ज्यूहरू पूर्व मेयर तथा मकरपुर जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय लगायत सम्पूर्ण संस्थाबाट प्रतिनिधित्व रहे मेरा मित्र दाजुभाइहरू सेकनी अन्य विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्दै आजको समापन कार्यक्रमका अतिथि ज्यूहरू पत्रकार ज्यूहरू खेलाडी साथीभाइहरू र यस कार्यक्रममा हातेमालो गर्दै अगाडि बढ्ने शान्ति औद्योगिक क्षेत्रका अध्यक्ष सन्दीप महज्यू लगायत सम्पूर्ण उपस्थित आमा बुवा दिदीभाइ दाजुभाइमा चाहिँ मेरो दिवाकालीन नमस्ते टक्राउन चाहन्छु। खासै यहाँ हामी भाषण गर्नभन्दा पनि यो औपचारिकता पुर्याउन मात्रै हामी यहाँ उपस्थित भएका छौँ। हामीलाई थाहा छ भाषणभन्दा मानिसहरू मनोरञ्जनमा बढी केन्द्रित हुन्छन् भन्ने कुरा हामीले बुझेका छौँ। तसर्थ म धेरै लामो त केही बोल्दिनँ, बोल्ने वक्ताहरू धेरै अझै बाँकी हुनुहुन्छ। हामीले जुन खेलकुदमा लागेर आजसम्म भोगेका धेरै कठिनाइहरूमा हामीले एउटा महसुस गरेको कुरा हो अर्थ। खेलकुदलाई राज्यले हेर्ने दृष्टिकोण त्यति सम्मानजनक छ जस्तो अहिलेसम्म पनि हामीले महसुस गर्न सकेको छैनौँ। आगामी अब सरकार अब आगामी सरकारहरूले अब हेर्ने दृष्टिकोणमा केही परिवर्तन गरी केही राम्रो होला भन्ने हामी आशावादी चाहिँ पक्कै पनि छौँ। हामीले यहाँ मेला गरेर केही आर्थिक सङ्कलन गर्छु भन्ने क्रममा हेटौँडाकै केही साथीहरूले यसलाई विरोध गर्ने एउटा सोच बनाएर अगाडि बढ्नुभएको यहाँ सर्वविदित नै छ। खेलकुदलाई सायद नबुझेर होला, नेपाली खेलकुदलाई बुझ्नको लागि नेपाली मन हुने जरुरी छ। कुनै विदेशीले नागरिकता बनाएर यहाँ नेपाली हुँ भन्दैमा चाहिँ उसको मनमा नेपाली खेलकुदप्रति चाहिँ त्यो किसिमको सकारात्मक सोच आउँछ भन्ने कुरामा हामी बिल्कुलै विश्वास गर्न सक्दैनौँ। हामी नेपालीहरू खेलकुदमा आफ्नो पसिना र आफ्नो क्षमताले अगाडि बढिरहेका छौँ। हामीलाई विभिन्न संस्थाबाट सहयोग पनि भएकै हो, तर त्यो सहयोगले नेपाली खेलकुदलाई चाहिँ त्यति सम्मानजनक अथवा त्यति उच्च स्थानमा हामीलाई पुग्न सहयोग पुगेको छैन। हामी विभिन्न मिडियाहरूमा हेरेकै छौँ, चना र अन्डा र खाएको भरमा हामीभन्दा धेरै शक्तिशाली राष्ट्रहरूलाई खेलकुदको क्षेत्रमा हामीले अगाडि बढेर उहाँलाई हराएकै छौँ। हामीले आफ्नो राष्ट्रको सम्मान बढाउने कुरामा खेलकुदले जहिले पनि सच्चा राष्ट्रभक्तको रूपमा आफूलाई प्रस्तुत गर्दै आएको छ। र खेलकुद एउटा यस्तो क्षेत्र हो जसले एउटा अनुशासित समाजलाई नै निर्माण गर्न र एउटा स्वस्थ समाजलाई चाहिँ निर्माण गर्न चाहिँ सहयोग गरिरहेको हुन्छ। खेलकुदले एउटा यो अनुशासित र एउटा सक्षम नागरिक उत्पादन गर्ने कुरामा सबैभन्दा विशेष भूमिका खेलकुदले खेलिरहेको हुन्छ भन्ने कुराहरू यहाँलाई म अवगत गराउँदै जुन यो मेला